नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरिरहेको प्रयास लगायतका विषयमा मन्त्रालयका सचिव एकनारायण अरियालसँग गरिएको कुराकानी। हिजोदेखि खुला भएको वैदेशिक रोजगार बचत पत्र अनलाइन मार्फत कसरी भर्ने, के कस्ता प्रक्रिया छन्, राष्ट्र बैंकका उपनिर्देशक विष्णु कुमार विश्वकर्माद्वारा जानकारी, स्थानीय तह अन्तर्गत सञ्चालित आप्रवासी स्रोत केन्द्र उपकेन्द्रलाई सूचीकृत हुन राष्ट्रिय आप्रवासी स्रोत केन्द्र अधिकृत अञ्जली श्रेष्ठको आग्रह, आजदेखि सुरु भएको कोरियन भाषा परीक्षा दिँदा ध्यान दिनुपर्ने मुख्य कुराहरू लगायतका सामग्री आजको कार्यक्रममा सुनाउँदैछौं। कार्यक्रम सुन्दै रहनुहोला। त्यसकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बोला हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादनै बेच्छु संसार भरी। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। सुरुमा केही खबरहरू। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाका देशीय निर्देशक सुङ हुन को बीच भेटवार्ता भएको छ। गत सोमबार मन्त्रालयमा भएको भेटमा उहाँहरू बीच ईपीएस मार्फत कोरिया गई फर्किएका नेपालीहरूको लागि सञ्चालन हुने परियोजनाका साथै नेपाल र दक्षिण कोरिया सरकार बीचको सम्भावित साझेदारीका विषयमा विचार विमर्श भएको थियो। ईपीएस मार्फत कोरिया गई फर्किएका नेपालीहरूको लागि सञ्चालन हुने परियोजनामा कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले 8 मिलियन अमेरिकी डलर अर्थात् करिब 96 करोड रुपियाँ सहयोग प्रदान गरेकोमा मन्त्री श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभयो। केन्द्रीय अनुसन्धान ब्युरोले नेपालीहरूलाई युएई लगेर अलपत्र पार्ने काममा संलग्न मुख्य अभियुक्तहरू पक्राउ गरेको जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी कुबेर कडायतले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई भेटेर भिजिट भिसामा युएई पुर्याएर अलपत्र पार्ने काममा संलग्न मुख्य अभियुक्तहरू पक्राउ गरिएको जानकारी दिनुभएको मन्त्रालयले जनाएको छ। एसएसपी कडायतका अनुसार मुख्य अभियुक्त त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका सञ्चालक कोमलराज उपाध्यायलाई युएई प्रहरीले दुबईमा पक्राउ गरेको छ। उनलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको थियो। साथै रोजगारीको प्रलोभन देखाएर नेपाली युवालाई भिजिट भिसामा युएई पुर्याउने कार्यमा संलग्न मधुविलास सापकोटा, खुमबहादुर खड्का र सन्तोष प्याकुरेल पनि पक्राउ परेका छन्। उनीहरूले भिजिट भिसाको नाममा करिब 2 करोड 50 लाख ठगी गरेको भन्दै 76 जना पीडितले उजुरी दिएका थिए। वैदेशिक रोजगारीमा जान आवश्यक प्रक्रिया, यसभित्रका विकृति एवं समस्या समाधानका लागि श्रम मन्त्रालयले फेसलेस, क्यासलेस र पेपरलेसको अवधारणालाई जोड दिएको छ। यस अवधारणालाई कार्यान्वयन गर्दै मन्त्रालयले पछिल्लो समय गरेका सुधारका कार्यक्रमहरू लगायतका विषयमा मन्त्रालयका सचिव एकनारायण अरियालसँग सहकर्मी अच्युत अरियालले कुराकानी गर्नुभएको छ। सुनौ उहाँसँगको कुराकानी। समग्र वैदेशिक रोजगारीको सुधारको सम्बन्धमा अहिलेको अवस्था के छ, के कार्यक्रमहरू भइरहेको छ अहिले? विगत समयमा जुन खालको विकृति विसङ्गतिहरू थिए, पहिला निकै ठगिने, एउटा कामको लागि लगेर अर्को काममा लगेर भित्र पार्ने, अलि अनियमित हिसाबमा चाहिँ पैसा उठाउने, स्यालेरीहरू कम दिने, कुनै अप्ठ्यारो पर्यो भने उद्धार नगरिदिने, त्यस्तो खालको विकृति थियो र अहिले केही कम
भएको छ। यो कसरी कम भएको छ भन्दाखेरि हामी धेरै यो लेबर सेन्डिङ देशहरूमा चाहिँ हामी गयौँ, मलेसिया, त्यसै साउदी अरब, कुवेत लगायतका देशहरूमा हामीले भ्रमण पनि गऱ्यौँ। त्यो देशहरूमा चाहिँ हामीले आफ्नो कुराहरू राख्यौँ। त्यसपछि हामीले पनि यता धेरै अनलाइन सिस्टमहरूलाई पनि डेभलप गरेका छौँ। अहिले 24 घण्टा चाहिँ उजुरीहरू सुन्ने कल सेन्टरको पनि व्यवस्था मन्त्रालयले गरेको छ। वैदेशिक रोजगारमा होइन हामीले अहिले डिएससीको कमान्डमा नेपाल प्रहरीको पनि व्यवस्था गरेका छौँ। त्यो भयो भने इमिडिएटली त्यो उजुरीको चाहिँ उहाँले रेस्पोन्स गर्नुहुन्छ र चाहिँ फाइन्ड आउट गर्नुहुन्छ। यदि साँच्चीकै ठगिएको छ अथवा त्यो छ भनेदेखि त्यो मेन पावर कम्पनीलाई अथवा व्यक्तिलाई हामीले तुरन्त कानुनी कारबाहीको दायरामा ल्याउँछौँ। अहिले चाहिँ यो हामीले यो प्रबन्ध गरिसकेपछि धेरै नै बेनिफिट लिनुभएको छ। त्यो हिसाबले रेडियो नेपाल मार्फत अहिले मैले के अनुरोध पनि गर्न चाहन्छु भने यदि त्यस्तो वैदेशिक रोजगारको सन्दर्भमा परेको पिरमर्का अथवा गुनासो केही छ भने कल सेन्टर उजुरी गर्ने, फोन गर्ने, विभागको मन्त्रालयको आफ्नो कुराहरू चाहिँ भन्ने, टिपाउने अथवा आफ्नो मान्छे चाहिँ जहाँ काम गरिरहेछ त्यो मान्छेलाई हामीले पुर्याउनु पर्ने सुविधाहरू के हुन् त्यहाँ पनि पीडितको मागहरू एड्रेस गर्नुपर्ने हुन्छ। यदि त्यस्तो छ भने पनि हामीले सम्बन्धित देशको श्रम सहचारीलाई त्यो तुरुन्तै रिफर गर्छौँ र उहाँहरूले तुरुन्तै टेकअप गर्ने त्यो खालको व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। अनलाइन सिस्टमको कुराहरू, यता उजुरीको ठगीको कुराहरू, यी सबै कुराहरू व्यवस्थित भइसकेपछि केही हदसम्म मैले सबै पूर्ण रूपमा चाहिँ यो बात भन्दैन तर केही हदसम्म चाहिँ सुधारका सङ्केतहरू चाहिँ देखिएका छन्। फिडब्याकहरू राम्रो आएको छ। जस्तो कि बढी नेपाली कामदार रहेका मुलुकहरूको यहाँले भ्रमण गर्नुभएको छ र यो भ्रमणका क्रममा चाहिँ श्रमिकहरूको अवस्था कस्तो रहेको पाउनुभयो? मोर देन 90% त राम्रै देखियो होइन। हामी यो साउदी अरेबियामा चाहिँ हामी जहाँ गएका छैनौँ त्यहाँ चाहिँ अलिक धेरै प्रब्लमहरू छ। विशेष गरी महिलाको हकमा चाहिँ धेरै प्रब्लमहरू देखिया छ। कम्पनीको मार्फत गएको दाजुभाइ दिदीबहिनीहरू त त्यति अप्ठ्यारोमा परेका छैनन्, तर अप्ठ्यारोमा परिहाले पनि त्यो मेन पावर कम्पनी नै जिम्मेवार भएको हुनाले उहाँहरूले नै सेटल गर्नुहुन्छ। जो मान्छे भिजिट भिसामा जाने होइन, दलालीहरू मार्फत ललाई फकाइ लैजाने र नेपालको बाटो नभएर छिमेकी मुलुकको बाटो चाहिँ जाने प्रवृत्ति छ। त्यो प्रवृत्तिबाट झुक्काएर गएका मान्छेहरूले अलिकति दुःख पाएको त्यहाँ सुन्यौँ। त्यस्तै केही मान्छेहरू पनि छानबिनको दायरामा आइसकेका छन्। त्यो हुनाले भिजिट भिसामा गएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति दुःख पाएको अवस्था देखिन्छ। मन्त्रालयले यो समग्र श्रम नीतिमा नै सुधार गर्नको लागि छलफल पनि अगाडि बढाएको छ। अहिले यो श्रम नीतिमा चाहिँ मुख्य रूपले के विषयहरू थप गर्न खोजिएको छ, के सुधार गर्न खोजिएको हो? यो श्रम नीतिमा बेसिकली श्रमिकहरूको हकलाई नै हो। अब अहिले हेऱ्यो भने चाहे वैदेशिक रोजगारमा गएको श्रमिक होस् अथवा नेपालमा काम गरेको श्रमिक होस्, उहाँहरूको ज्याला पनि कम छ। बिमा इन्सुरेन्सको सुविधाहरू पनि छैन। माननीय मन्त्रीज्यूको नेतृत्वमा हामी श्रम परिषद पनि छ। त्यो श्रम परिषदमा पनि यी विषयहरूमा छलफल भएको छ। अहिले भर्खरै अस्तिको नीति कार्यक्रममा चाहिँ श्रम प्रतिष्ठानको कन्सेप्टलाई हामी ल्याएका छौँ। हामीले व्यावसायिक राष्ट्रिय व्यावसायिक सदाशिव विकास तालिम प्रतिष्ठान भनेर त्यो ल्याएका छौँ। जबकि त्यसबाट आफ्नो ज्ञान सिप आर्जन गरेर रिटर्निङ माइग्रेन्टहरू होइन जो फर्केर आएको छन् उहाँहरूलाई पनि उहाँहरूको नलेजलाई पनि उपयोग गर्ने र यहाँ चाहिँ अनस्किल चाहिँ नै श्रमिकहरूलाई पनि स्किलफुल बनाउने भनेर हामीले त्यो कन्सेप्ट चाहिँ अगाडि ल्याएको सातै प्रदेशमा लैजाने भन्ने सरकारको धारणा पनि छ। त्यो कुरा बजेट भाषणमा हाम्रो नीति कार्यक्रमहरूमा आइसकेका पनि छ। यो वैदेशिक रोजगारी भनेको वास्तवमा आफैमा नराम्रो विषय हो एउटा कुनै पनि देश मुलुक विकास गर्नको लागि होइन। तर पनि हाम्रो देशमा बाध्यता भएको छ किनभने केही समय केही वर्ष चाहिँ तत्कालै स्वदेशमा रोजगारी सृजना हुन सक्ने त्यो खालको वातावरण चाहिँ देखिएको छैन। त्यो हिसाबले केही समयको लागि हामीले हाम्रो युवाहरू जनशक्ति चाहिँ बाहिर जानुपर्ने अवस्था देखिएको छ। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले धेरै प्रयासहरू गरेका छौँ। प्रत्येक सिडिओ कार्यालयहरूमा चाहिँ त्यहाँ चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी सल्लाह सुझाव दिने युनिट छ। हाम्रो नेपाल सरकारको युनिट छ अथवा स्थानीय तहहरू छन्। त्यहाँ गएर आफ्नो बारेमा आफ्नो कुराहरू भन्नु पर्यो। एजेन्टको भरमा कसैले प्रलोभन दिएको भरमा चाहिँ वैदेशिक रोजगारमा जानु भएन किनभने नेपाल सरकारले वैदेशिक रोजगार अन्तर्गत वैदेशिक नीति त्यसपछि निर्देशिकाहरू जारी गरेको छ। कम्पनीको पनि आफ्नो सीमाहरू तोकेको छ। अहिले तपाईँले सुन्नुभएको छ बेलायतबाट लैदिन्छु भनेर 15 लाख लैदिने, कोरिया लैदिन्छु भने 10 लाख लैदिने। यस्तो खालको इथिकल बिजनेस गर्ने मान्छेहरू इथिकल बिजनेस गर्ने एजेन्टहरू चाहिँ तपाईँ घर घरमा आउन पनि सक्छन्। ललाई फकाइ लाने त्यो खालको वातावरण हुन पनि सक्छ। आफ्नो क्षमता र त्यो कम्पनीको चाहिँ मिट गर्दै गर्दैन त भोलि मैले त्यो काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि ख्याल गरेर चाहिँ गर्नुपर्छ। अहिले चाहिँ स्किल आफ्नो क्षमता नभएको हुनाले हामीलाई हाम्रो रिक्वायरमेन्ट अनुसार हाम्रो मुलुकमा सञ्चालन भइराखेको कामहरू अथवा नेपाल सरकारले सञ्चालन गरेका योजना परियोजनाहरू प्राइभेट सेक्टरबाट सञ्चालित भएका बिजनेसहरूमा काम गर्ने त्यो खालको क्षमता चाहिँ श्रमिकहरू हामीले बनाउन सकिरहेको छैन, राज्यले बनाउन सकिरहेको छैन। त्यो बनाउन तयार गर्न आवश्यक छ। त्यही हिसाबले गर्दाखेरि आफूले जानेको सिप
र स्किललाई जानेकोले चाहिँ अब एउटा फोरम हामीले आइ भनेको थियौँ, एउटा हामीले व्यावसायिक जीविका प्रतिष्ठान हामीले बनाउँछौँ। त्यहाँ चाहिँ इनरोल गर्ने आफ्नो कुराहरू, आफ्नो क्षमताहरू, त्यहाँ चाहिँ तपाईँ मसँग यो क्षमता छ, म यो सेयर गर्न चाहन्छु भनेर भन्नु पर्यो। र त्यसपछि चाहिँ एक्सपर्टको हिसाबमा आफूले गरेको एकदम सक्सेसफुल कामको विषयमा चाहिँ स्किलको बारेमा चाहिँ त्यहाँ बताउनु पर्यो। प्रशिक्षकको हिसाबमा हुनु पनि सक्छ, तपाईँले एक्सपिरियन्स सेयर गर्ने हिसाबमा पनि हुनसक्छ। त्यो पनि त्यो प्रतिष्ठान मार्फत गर्नु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ यो जुन सामाजिक सुरक्षा कोष, त्यसपछि यो राष्ट्रिय कल्याणकारी कोषबाट केही सरकारले सुविधाहरू पनि प्रदान गर्न सुरु गरेको छ, त्यसको सुविधाहरूको पनि उपयोग गर्ने र चाहिँ आफ्नो हकितको बारेमा चाहिँ रोजगारदाताहरूसँग कन्फिडेन्टली विथ इथिक्स नैतिकवान भएर एउटा सबै ढङ्गले चाहिँ आफ्नो कुराहरू राख्ने र त्यस्तै रोजगारदाताले पनि एउटा श्रमिकको हकितको सन्दर्भमा, किनभने उहाँहरूले काम गरिदिए नै आफ्नो बिजनेस चाहिँ प्रफिट हुने हो, आफ्नो कम्पनी प्रफिटमा जाने हो। त्यो हिसाबले गर्दाखेरि दुई पक्षको कोल्याबोरेसन बिना र सरकारको सहजीकरण बिना कुनै पनि मुलुकको समृद्धि हुन सक्दैन। यो समृद्धि हासिल गर्नको लागि सरकार, रोजगारदाता र श्रमिकको चाहिँ नै युनिटी आवश्यक छ। त्यो युनिटी चाहिँ कायम गर्नको लागि, त्यो खालको वातावरण सिर्जना गर्नको लागि पनि म सबै श्रमिक रोजगारदातालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारको लागि नेपाल राष्ट्र बैंक मार्फत निष्कासन हुने वैदेशिक रोजगार बचत पत्र 2084 को बिक्री हिजोदेखि शुरू भएको छ। वार्षिक 12.50% दरले 6 महिनामा ब्याज प्राप्त हुने 5 वर्ष अवधिको उक्त बचत पत्र खरिद गर्न रोजगारीका लागि मुलुक बाहिर गएका वा विदेशमा रोजगारी गरी फर्केका नेपाली नागरिकहरू तथा विदेशमा बसोबास गर्ने गैर आवासीय नेपालीहरूले मिति 2079 असार 6 गतेसम्म नेपाल राष्ट्र बैंकको वेबसाइटमा राखिएको प्रक्रिया अनुसार अनलाइन आवेदन भर्न सक्ने व्यवस्था छ। नेपाल राष्ट्र बैंकका मौद्रिक व्यवस्थापन विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा आवेदनको अनलाइन प्रक्रियाबारे बताउँदै भन्नुहुन्छ। एप्लिकेसन हाल्नको निम्ति यसपालि अनलाइन व्यवस्था गरेका छौं, जो हिजोदेखि खुल्ला गरिएको वैदेशिक रोजगार बचत पत्र 2084 को अनलाइन प्रक्रियाका लागि सबैभन्दा पहिले आवेदकहरू हाम्रो वेबसाइटमा जानुपर्ने हुन्छ। हाम्रो वेबसाइटको एड्रेस nrb.org.np छ। त्यहाँ गएर खोल्नुभयो भने त्यहाँ ट्याबहरू देख्नुहुन्छ। फ्रन्टमै तपाईँले चाहिँ हाम्रो श्रीमान गभर्नरजीको फोटो देख्नुहुन्छ। ठ्याक्क त्यो फोटोमाथि मोनिटरी म्यानेजमेन्ट भन्ने एउटा ट्याब छ। त्यसलाई क्लिक गरेपछि अनलाइन पोर्टल फर CSB एन्ड FESB भन्ने छ। त्यो लिङ्कमा क्लिक गरेपछि हामी एप्लाई गर्ने ठाउँमा, आवेदन दिने ठाउँमा पुग्छौँ। त्यहाँ दुईटा आवेदन अहिले खुलिरहेको छ, एउटा नागरिक बचत पत्रको र अर्को वैदेशिक रोजगार बचत पत्रको। वैदेशिक रोजगार बचत पत्रको तल्लो आवेदन हो, त्यहाँ चाहिँ एप्लाई भन्ने चाहिँ बटन छ। विभिन्न किसिमको जानकारीहरू राखेर चाहिँ एप्लाई भन्ने बटन छ। एप्लाई भन्ने बटनमा चाहिँ क्लिक गरे पश्चात नयाँ ग्राहकहरूको आवेदनको निम्ति रजिस्ट्रेसन गर्ने फर्म ठाउँमा पुगिन्छ। उहाँहरूले लगइनको गर्नुपर्ने हुन्छ। लगइन गर्नको निम्ति सामान्य प्रक्रिया छ। आफूसँग मोबाइल नम्बर छ भने मोबाइल नम्बर राखे पनि भयो, नत्र भने इमेल एड्रेस छ भने इमेल एड्रेसको मार्फत पनि त्यो लगइन गर्नको लागि सहयोग गर्न सकिन्छ र पासपोर्ट हालेपछि हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि आवश्यक इन्फर्मेसनहरू भरेर आवेदकजीहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारमा जानुभएको अथवा गैर आवासीय नेपालीहरूले चाहिँ यसमा आवेदन भर्नुपर्ने हुनाले सबैभन्दा महत्त्वपूर्ण कागजात भनेको पासपोर्ट हो। भिसा लागेको पासपोर्ट, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्क्यान गरेर पनि अपलोड गर्ने व्यवस्था त्यहाँ गराएका छौँ, अथवा फोटो खिचेर पनि अपलोड गर्न सकिन्छ। वैदेशिक रोजगारबाट नेपालमा पैसा पठाएको अथवा नेपालको कुनै ब्याङ्क तथा वित्तीय संस्थाको खातामा पैसा जम्मा गरेको प्रमाण कागजातहरू पनि तपाईँहरूले यसमा पेश गर्न सक्नुहुने भयो, त्यो पनि अपलोड गर्न सकिन्छ। जस्तो अझै यहीँ नेपालमा बसिरहेका दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, नाता परिवारले भर्नु भएको छ भने नाता प्रमाणित कागजातहरू, निजका परिचय पत्रको प्रतिलिपिहरू पनि त्यहाँ अपलोड गर्न सकिन्छ। त्यसको निम्ति स्क्यान गर्नै पर्छ भन्ने छैन, फोटो खिचेर पनि मोबाइलहरूबाट फोटो खिचेर पनि अपलोड गर्ने व्यवस्था हामीले गरेका छौँ। अनलाइन बाहेक भौतिक रूपमा उपस्थित भएर यो बचत पत्र खरिद गर्न सकिने व्यवस्था छ कि छैन? पुनः उपनिर्देशक विष्णु कुमार विश्वकर्मा। एकदम त्यसको व्यवस्था पनि छ। उहाँहरूले चाहिँ हाम्रो त्यसको एप्लिकेसन फर्म हामीले चाहिँ हाम्रै वेबसाइटमा राखेका छौँ। त्यो वेबसाइटमा गएर हाम्रो लिङ्कमा गएर वेबसाइटमा गएर डाउनलोड गरिसकेपछि त्यो नजिकको हाम्रो मार्केट मेकरहरू कहाँ गएर पनि उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। हाम्रो मार्केट मेकर 13वटा मार्केट मेकरहरू हुनुहुन्छ। त्यसमा माछापुच्छ्रे ब्याङ्क, ग्लोबल आइमी ब्याङ्क, प्रोभो ब्याङ्क, सिटिजन इन्टरनेसनल ब्याङ्कहरू जस्ता हाम्रो 13वटा ब्याङ्कहरू चाहिँ सेल्स एजेन्टको रूपमा हुनुहुन्छ। उहाँहरू कहाँ गएर पनि उहाँहरूले चाहिँ यो एप्लाई गर्न सक्नुहुन्छ। विदेशमा बस्नु
पटु भएका दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरू विदेशमा पैसा कमाएर सुरक्षित तौरले देशमा पैसा पठाउने एउटा मौका हो। आफूले आय आर्जन गरेको पैसामा अत्याधिक ब्याज प्राप्त गर्ने अवसर पनि हो, साथै गरेर पैसा बचत गर्ने अवसर पनि हो। यो अवसरलाई सदुपयोग गरेर यसपालिको वैदेशिक रोजगार बचत पत्रमा सहजै विदेशमै बसेर पनि यहाँहरूले आवेदन दिन सक्नुहुन्छ। हाम्रो अनलाइन पोर्टल खोलेर हेर्नुहोस्, त्यहाँ तपाईँले सहजै एकदमै युजर फ्रेन्डली छ, सहजै भर्न सक्ने हुनाले यो भरेर आवेदन गर्न अनुरोध गर्दछु म। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने नेपाल सरकारको उद्देश्यलाई सहयोग पुर्याउन स्थानीय तहमै सम्बद्ध कामदार तथा उनीहरूका परिवारलाई आधिकारिक सूचना, परामर्श तथा आवश्यक सेवा प्रदान गर्नका लागि आप्रवासी स्रोत केन्द्र, उपकेन्द्र सञ्चालन हुँदै आएका छन्। यी केन्द्र, उपकेन्द्रका कार्यलाई व्यवस्थित गर्न आप्रवासी स्रोत केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 को दफा 11 अनुसार आप्रवासी स्रोत केन्द्र सञ्चालन गर्न इच्छुक वा सञ्चालन गरिरहेका गैर सरकारी संस्थाहरूलाई सूचीकरण हुन बोर्ड सचिवालयले अनुरोध गरेको छ। साथै सचिवालयले यही असार मसान्तसम्म सूचीकरण हुने म्याद बढाएको छ। यसबारे जानकारी दिनुहुँदै राष्ट्रिय आप्रवासी स्रोत केन्द्र NMRC अधिकृत अञ्जली श्रेष्ठ, वैदेशिक रोजगार ऐन 2064 हेर्नुभयो भने पनि त्यस्तो खालको सूचना केन्द्रहरू सञ्चालन गर्ने, स्थापना गर्ने, व्यवस्थापन गर्ने भन्नेको म्यान्डेट चाहिँ वैदेशिक रोजगार बोर्डलाई नै छ। र त्यसै गरी अहिले जति पनि विभिन्न सङ्घ संस्थाहरू मार्फत विभिन्न जिल्लाहरूमा अहिले हाम्रो राष्ट्रिय आप्रवासी स्रोत केन्द्रको पहिलो म्यापिङ अनुसार विभिन्न संस्थाबाट सञ्चालित आप्रवासी स्रोत केन्द्रहरू चाहिँ 45-46 जिल्लामा चाहिँ सञ्चालित भइरहेका छन्। त्यसै गरी उपकेन्द्रहरू पनि विभिन्न इलाकाहरूमा, विभिन्न जिल्लाहरूमा चाहिँ स्थित छन्। र त्यसलाई चाहिँ अलिकति एकरूपता प्रदान गर्नको लागि, किनकि उहाँहरूको अल्टिमेट गोल भनेकै वैदेशिक रोजगारीलाई चाहिँ सुरक्षित बनाउनको लागि उहाँले वैदेशिक रोजगारसँग सम्बन्धित सूचनाहरू, परामर्शहरू दिने हो। सँगसँगै अरू सेवाहरू पनि त्यसमा जोडेर लग्नु भएको छ। त्यसलाई चाहिँ एकीकृत अलिकति चाहिँ युनिफर्मिटी ल्याउनको लागि उहाँहरूको चाहिँ भोलिको दिनहरूमा दिगोपन अहिले त विभिन्न संस्थाबाट सञ्चालित छ, कुनै चाहिँ स्थानीय तहबाट सञ्चालित छ। अब तीहरूलाई अलिकति सस्टेनेबिलिटीको तर्फबाट पनि लैजानको लागि चाहिँ वैदेशिक रोजगार बोर्डले ऐनले पनि म्यान्डेट दिएको र यसरी चाहिँ इनिसिएटिभ स्टार्ट गरेको हो। यसरी चाहिँ वैदेशिक रोजगार बोर्ड सचिवालय अन्तर्गत सूचीकरण भइसके पछाडि ती आप्रवासी स्रोत केन्द्रहरूलाई चाहिँ, ती उपकेन्द्रहरूलाई चाहिँ जस्तो बोर्डको केही सेवाहरूमा चाहिँ जोड दिने हाम्रो योजना छ। जस्तै वैदेशिक रोजगार बोर्ड सचिवालय चाहिँ वैदेशिक रोजगारको क्रममा जसले श्रम स्वीकृति लिएर जानुहुन्छ उहाँहरूले विभिन्न थरी कल्याणकारी सेवाहरू चाहिँ प्रदान गर्नुहुन्छ, आर्थिक सहायताको कुराहरू, ती कुराहरू। जस्तो अहिले पनि हामीले रिसेन्टली सँगसँगै यो आप्रवासी स्रोत केन्द्र सूचीकरण सँगसँगै चाहिँ हाम्रो अनलाइन सर्भिसेसमा स्थानीय तहलाई जोड्ने भनेर एउटा त्यो पनि इनिसिएटिभ स्टार्ट भएको थियो। सेम त्यसले चाहिँ अब MRC-सँग पनि जोडिने एउटा, त्यो चाहिँ MRC-लाई पनि फाइदा भयो। MRC-लाई त्यसमा जोडिसके पछाडि जुन स्थानीय तहले त्यो सेवा प्रदान गर्छ नि र आफ्नो जनताहरूलाई, त्यसको लागि पनि MRC-ले अब सजीकरण गर्न सक्ने भयो। त्यस्तो खालको एउटा भयो। अब विभिन्न जस्तो बोर्डले अरू पनि सिप तालिमहरू प्रदान गर्नुपर्छ, रिइन्टिग्रेसनको केही कार्यक्रमहरू, तीहरूमा पनि MRC-लाई जोडेर स्थानीय तहलाई चाहिँ सजीकरण गर्ने। जुन चैत्र 7 गते हामीले पहिले सूचना जारी गऱ्यौँ, जुन वैशाख 30 गतिसम्मको लागि थियो, त्यो भित्र चाहिँ हामीले झन्डै झन्डै 40-41 विभिन्न स्रोत केन्द्र, आप्रवासी स्रोत केन्द्र, उपकेन्द्रबाट चाहिँ हामीलाई निवेदन प्राप्त भएको छ। र केही अब जिल्लाहरूमा उहाँले हामीलाई फोन गरेर पनि, उहाँहरूले हामीलाई इमेल गरेर पनि जानकारी गराइ नै राख्नु भएको थियो कि यो चुनावले गर्दा हामीलाई डिस्टर्ब भयो, यो डेडलाइनमा चाहिँ हामी सबमिट गर्न सकेनौँ, तर हामी यहाँको स्थानीय तह चाहिँ इच्छुक हुनुहुन्छ सूचीकरण गर्नको लागि भन्ने खालको त्यो खालको मेसेजेसहरू पनि आइराखेको थियो। त्यसै अनुसार चाहिँ हामीले यो असार मसान्तसम्म चाहिँ हामीले थप गरेको छौँ। वैदेशिक रोजगार चाहिँ एकदमै हरेक बाटोमा, हरेक क्षेत्र, हरेक ठाउँ, हरेक स्थानीय तहसँग जोडिएको विषय भयो। यससँग सम्बन्धित एकदमै सुरक्षित गराउनको लागि इन्फर्मेसनको रोल धेरै ठुलो नै हुन्छ। सँगसँगै अन्य कति धेरै सेवाहरूमा चाहिँ MRC-ले त्यो खालको सूचनाहरू दिनुहुन्छ, जस्तो सिटको भयो, विभिन्न कुराहरू सेवाहरूमा चाहिँ लिङ्क गराउनको लागि उहाँहरूले सजीकरण गर्नुहुन्छ। आर्थिक सहायताको नै कुराहरू भयो, विदेशदेखि सब ल्याउने कुराहरू, उद्धारको कुराहरूमा पनि उहाँहरूले चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुन्छ। त्यो भएको भएर चाहिँ जस्तो जहाँनिर चाहिँ आप्रवासी स्रोत केन्द्रहरू सञ्चालित छन्, अहिलेसम्मको हाम्रो म्यापिङमा हजुरलाई मैले भनिहालेँ 45 जिल्लाहरूमा MRC छ र 28-30 जति चाहिँ हाम्रो उपकेन्द्रहरू छ। त्यो सबै भनेको त कति धेरै स्थानीय तहमा चाहिँ उहाँहरू संलग्न हुनुहुन्छ नि त। त्यहाँदेखि उहाँहरू आउनुभयो भनेदेखि चाहिँ त्यहाँ पाउने जनताहरूलाई पनि उहाँहरूले एकदमै त्यो खालको सुरक्षित वैदेशिक रोजगारसँग सम्बन्धित सूचना पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ र अन्य अरू सेवाहरूमा पनि त्यो सेवालाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ यसमा चाहिँ सूचीकृत हुनु भन्छ।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत गणतन्त्र कोरिया जाने नेपाली कामदारहरूको कृषि तथा पशुपालन क्षेत्रको कोरियन भाषा EPS टपिक UBT 2022 को परीक्षा आजदेखि सञ्चालन हुँदैछ। ललितपुर जिल्लाको भैंसेपाटी स्थित CBT भवनमा सञ्चालन हुने परीक्षा दिँदा ध्यान दिनुपर्ने मुख्य कुराहरू के छन् त? आवेदकहरूले परीक्षाको दिनभन्दा एक दिन अगावै आफ्नो परीक्षा दिने शिफ्ट अनुसारकै समयमा EPS कोरिया शाखा नजिकै रहेको म्युजिक सिटी हलमा गई आफ्नो बायोमेट्रिक फिंगर प्रिन्ट रजिस्टर गराउनुपर्छ। साथै परीक्षा हलमा प्रवेश गर्नु पूर्व परीक्षा केन्द्रको तोकिएको स्थानमा बायोमेट्रिक भेरिफाई गरी यकिन गरिसकेपछि मात्र परीक्षा हलमा प्रवेश गर्नुपर्छ। बायोमेट्रिक रजिस्टर र परीक्षाको समयमा प्रोक्टर तथा HRD कोरियाका कर्मचारीहरूले समेत प्रत्येक आवेदकहरूको परिचय रुजु गर्ने हुँदा आवेदकहरूले आवेदन दर्ता गर्दा पेश गरेको राहदानीको सक्कल पुरानो भए सो समेत र प्रवेश पत्रको रंगीन प्रिन्ट लिएर जानुपर्छ। कागजात बिना परीक्षामा समावेश हुन पाइन्न। परीक्षामा अनुचित कार्य गर्ने आवेदकलाई उक्त परीक्षाबाट निष्कासित गरी कानून बमोजिम कारबाही गरिनुका साथै आउने 4 वर्षसम्म EPS टोपिक परीक्षामा सहभागी हुनबाट वञ्चित गराइन्छ। अनियमितता गर्न सघाउने व्यक्ति EPS कामदार भए अभिलेख राखी भिसा रद्द हुन्छ। परीक्षा सुरु हुने समय भन्दा 1 घण्टा अगावै परीक्षा हल भित्रको तोकिएको स्थानमा बसी नसकेको कारण विगत वर्षहरूमा ठूलो संख्यामा परीक्षार्थीहरू परीक्षा दिनबाट वञ्चित भएको हुँदा यस सम्बन्धमा विशेष चनाखो रहन पर्छ। परीक्षासँग सम्बन्धित विस्तृत विवरण यस शाखाको वेबसाइट www.epsnepal.gov.np बाट प्राप्त गर्न सकिन्छ। वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 मा निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886 462508 मा पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला। अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अरियाल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।